नमस्कार। नेपाल टेलिभिजन समाचारमा यहाँलाई स्वागत छ। म सुरेन्द्र पौडेल र म छहरा दवाडी। समाचार सुरु गरौं प्रमुख समाचारबाट। सत्ता साझेदार दलहरूको बैठकमा सरकारको न्यूनतम साझा कार्यक्रमबारे छलफल। एमाले र एकीकृत समाजवादीका अध्यक्षसँग प्रधानमन्त्री दाहालको छुट्टा छुट्टै भेट। तत्कालीन गठबन्धन टुट्नुको यथार्थबारे कांग्रेसले गर्यो आधिकारिक धारणा सार्वजनिक। माओवादी दलका कारण आएको परिस्थितिमा सबल प्रतिपक्षीको भूमिका निर्वाह गर्ने स्पष्ट। अर्थतन्त्र सुधारका लागि प्रधानमन्त्रीद्वारा अर्थमन्त्री र गभर्नरसँग छलफल। राहदानी वितरण रोकिएपछि विभागमा प्रधानमन्त्री कार्यालयको अनुगमन। उपत्यकाको सार्वजनिक यातायातमा जताततै समस्या। बढ्दो शहरीकरण, घण्टौंको जाम र अस्तव्यस्त सड़कले यात्रुलाई शास्ति। नियामक निकायको अनुगमन नै छैन। झण्डै एक शताब्दीपछि अमेरिकी संसद अनिश्चयको घेरामा। आफ्नै दलका सांसदको विरोधले रिपब्लिकन नेता म्याकार्थी सभामुख बन्न पाएनन्। सभामुख बिना नै सदन स्थगित। र क्रिकेट लिगमा मिलेमतो भ्रामक र तथ्यहीन प्रचार भएको प्रति नेपाल क्रिकेट संघको खण्डन। लिगमा देखिएको विवाद र घटनाक्रमबारे छानबिन गर्न राखेपले पनि बनायो समिति। समाचार अब विस्तारमा। गठबन्धन सरकारको साझा न्यूनतम कार्यक्रम पर्सिसम्ममा सार्वजनिक गर्ने गरी सत्ता साझेदार दलले न्यूनतम साझा कार्यक्रममाथिको छलफललाई अघि बढाएका छन्। प्रधानमन्त्री निवास बालुवाचारमा आज बसेको सत्ता साझेदार 5 दलका शीर्ष नेताहरूको बैठकले न्यूनतम साझा कार्यक्रममाथि छलफल गर्दै भोलिसम्ममा अन्तिम रूप दिने निर्णय गरेको हो। सरकारको न्यूनतम साझा कार्यक्रममा भ्रष्टाचार नियन्त्रण, जनजीविकाका सवाल र सेवा प्रवाहलाई चुस्त बनाउने विषयलाई प्राथमिकतामा राखिएको उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले जानकारी दिनुभयो। मसौदा तयार हुँदैछ। विशेष गरेर आम नागरिकसँग सरकार राख्ने विषयहरू छन्। जस्तो हामी सुन्दै आयौँ, लामो समयदेखि सुन्छौँ नि, यो आम नागरिकलाई छुने किसिमको कुराहरू भएनन् भन्ने विषय। तिनमा अलिकति बढी विशेषतः भ्रष्टाचार नियन्त्रणलाई प्रमुख विषयवस्तु बनाएर अनि जनजीविकाका सवालहरूका विषयलाई प्राथमिकता बनाएर र अन्य नीतिगत कुराहरू छन् जुन नीतिका कारणहरूले गर्दाखेरि नागरिकमा एउटा चाहिँ त्यो डेलिभरी पुग्न सकेको छैन, ती चिजहरूमा केन्द्रित रहेर गरिरहेका छौँ। हामी भोलि यसलाई टुङ्ग्याउँछौँ। सार्वजनिक चाहिँ अब सायद पर्सि हुन सक्छ। यस्तै सत्ता साझेदार दलबीच भागवण्डा मिलाउन मन्त्रालय फुटाउने भनी बाहिर आएका समाचारमा कुनै सत्यता नभएको भन्दै गृहमन्त्री लामिछानेले सत्ता गठबन्धनमा मन्त्रालय फुटाउने सम्बन्धमा छलफल नभएको र कुनै योजना समेत नरहेको स्पष्ट पार्नुभयो। यस्तो कुराहरू पनि देखियो, त्यस्तो कहीँ कतै छलफल भएको छैन। म यहाँहरूलाई स्पष्ट पार्न चाहन्छु, त्यस किसिमको कुनै छलफल कुनै राजनीतिक दलले हामीले बैठकहरूमा एजेन्डाको रूपमा कहीँ पनि भएको छैन। कहाँबाट आएको हामीलाई थाहा छैन। त्यस किसिमको छलफल भएको पनि छैन र त्यसतर्फ जाने कुनै सोच, योजना, तयारी, विचार केही पनि छैन। त्यो पनि मैले स्पष्ट पारेँ। बैठकमा प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, उपप्रधानमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेन सहभागी हुनुहुन्थ्यो। प्रतिनिधि सभामा पुस 26 गते विश्वासको मत लिने निर्णय गर्नुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक भेटवार्ता बढ़ाउनु भएको छ। उहाँले सत्ता गठबन्धनका नेता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग भेटवार्ता गरिसक्नु भएको छ। अन्य दलका नेताहरूसँग पनि भेटवार्ता जारी राख्नु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यही पुस 26 गते प्रतिनिधि सभाबाट विश्वासको मत दिँदै हुनुहुन्छ। उहाँ विभिन्न राजनीतिक दलसहित 169 सांसदको समर्थनमा यही पुस 10 गते प्रधानमन्त्रीमा नियुक्त हुनुभएको हो। प्रधानमन्त्रीमा नियुक्त भएपछि नेपालको संविधानको धारा 76 को उपधारा 2 बमोजिम नियुक्त भएको 30 दिनभित्र प्रधानमन्त्रीले सोही धाराको उपधारा 4 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्नुपर्ने प्रावधान छ। विश्वासको मत लिने समय नजिकै जाँदा प्रधानमन्त्री प्रचण्डले राजनीतिक दलका नेताहरूसँगको भेटघाटलाई तीव्रता दिनुभएको छ। पुस 19 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गर्नुभयो।
प्रधानमन्त्री र अध्यक्ष ओली बीच प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटवार्तामा प्रधानमन्त्री र अध्यक्ष ओली बीच नयाँ सत्ता गठबन्धन, सरकारको प्रभावकारिता लगायतका विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। यसअघि 15 गते बिहिबार बसेको सत्ता साझेदार दलको बैठकले सरकारको न्यूनतम साझा कार्यक्रम तयार गर्न अध्यक्ष ओलीको संयोजकत्वमा कार्यदल बनाएको छ भने कार्यदलले 5 दिनभित्र सरकारको न्यूनतम साझा कार्यक्रम तयार पार्ने निर्णय समेत गरेको छ। बुधबार प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच भेटवार्ता भएको छ। सिंहदरबार स्थित माओवादी संसदीय दलको कार्यालयमा भएको भेटवार्तामा समसामयिक राजनीतिक विषयमा कुराकानी भएको प्रधानमन्त्री प्रचण्डको सचिवालयले जनाएको छ। उहाँहरू बीच एकीकृत समाजवादीबाट समर्थन सहित सरकारमा सहभागिता र विश्वासको मत लगायतका विषयमा पनि छलफल भएको बताइएको छ। नेकपा एकीकृत समाजवादीले भने हालसम्म सरकारमा समर्थन गर्ने र सरकारमा सहभागी हुने विषयमा कुनै निर्णय गरिसकेको छैन। नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपालले सरकारलाई समर्थन गर्ने नगर्ने बारे 26 गते नै निर्णय हुने बताउनु भएको छ। अध्यक्ष नेपालले सरकार बनाउँदा र नीति कार्यक्रम बनाउँदा व्यवस्था गरेको भन्दै सरकारमा जान हतार नगर्ने संकेत समेत गर्नुभएको छ। सत्ता साझेदार दलहरूले सरकारको न्यूनतम साझा कार्यक्रम तयार गरी विश्वासको मतका लागि तयारी गरिरहँदा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले भने वर्तमान सरकार धेरै समय नटिक्ने दावी गरेको छ। नयाँ सरकार गठनपछि पहिलो पटक आफ्नो आधिकारिक धारणा सार्वजनिक गर्न आज आयोजित पत्रकार सम्मेलनमा पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महतले गठबन्धन टुट्नुमा कांग्रेसको नभई माओवादी केन्द्र र त्यसका पार्टी अध्यक्ष प्रचण्ड दोषी रहेको दावी गर्नुभयो। आफ्नै नेतृत्वमा प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचन सफलतापूर्वक सम्पन्न गराएर ठूलो दलको हैसियत प्राप्त गर्दा पनि सत्ता र शक्ति गुमाएर मौन बसेको नेपाली कांग्रेसले बुधबार पहिलो पटक आफ्नो आधिकारिक धारणा सार्वजनिक गरेको छ। तत्कालीन सत्ता गठबन्धन टुट्नु र ठूलो दलको हैसियतमा सरकारको नेतृत्व गर्ने अवसरबाट वञ्चित भएको बारेमा केही नेताले औपचारिक र अनौपचारिक कार्यक्रममा आफ्नो भनाइ राखेको भए पनि पार्टीको आधिकारिक धारणा भने कांग्रेसले बुधबार मात्र सार्वजनिक गरेको हो। पत्रकार सम्मेलनमा पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महतले कांग्रेस र माओवादी बीचको गठबन्धन भत्किनुमा कांग्रेस दोषी नभएको बताउँदै यसमा नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नै कारक रहेको दावी गर्नुभयो। गठबन्धन भत्किनुको पछाडि कांग्रेस नेताहरू नै जिम्मेवार रहेको भन्दै पार्टी भित्रैबाट नेतृत्वको आलोचना भइरहेका बेला प्रवक्ता डाक्टर महतले यसमा माओवादी नै बढी जिम्मेवार भएको प्रतिक्रिया दिनुभयो। सबै परिवेश पार्टीको निर्णय सार्वजनिक पार्टीका नेताहरूको अभिव्यक्ति यो परिप्रेक्ष्यमा कि यही गठबन्धन र गठबन्धन दलका नेताहरूको पनि प्रतिबद्धता कुनै पनि हालतमा जानै सकिँदैन, कल्पनै गर्न सकिँदैन, बियोन्ड कल्पना भन्दा बाहिरको कुरा हो। यो नेतृत्व पाए पनि नपाए पनि भनी जुन उ थियो, त्यस अवस्थामा विश्वास गरेर अगाडि बढ्नुको विकल्प थिएन। कहिलेकाहीँ विश्वास गर्दाखेरि जसले चाहिँ विश्वास तोड्छ त्यसमा चाहिँ सबै नियन्त्रण हुँदैन। त्यस रूपमा पनि हामीले हेर्नुपर्छ। कांग्रेस प्रवक्ता डाक्टर महतले गठबन्धन टुटेर केही निराशा देखिए पनि अहिलेको चुनौतीलाई अवसरमा परिणत गरेर अगाडि बढ्ने बताउनुभयो। परिस्थिति आयो तर यसबाट हामी विचलित हुने कुरा छैन। विल कम ब्याक, हामी फेरि स्ट्रङ भएर अगाडि बढ्छौँ भन्ने नै उहाँको हौसलापूर्ण कुरा नै छ। पत्रकार सम्मेलनमा प्रवक्ता डाक्टर महतले पुस 28 गते बस्ने पार्टीको केन्द्रीय समिति बैठकपछि पार्टीका विभाग गठन भातृ संस्थालाई पूर्णता दिइने बताउनुभयो। सरकारमा सहभागी नभए पनि ठूलो दलको हैसियतमा जनजीविका र राष्ट्रियता लगायतका मुद्दामा प्रतिपक्षमा बसेर सशक्त ढंगले भूमिका निर्वाह गर्ने कांग्रेसले स्पष्ट पारेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अहिलेकै अवस्थामा पार्टी सरकारमा नजाने बताउनु भएको छ।
युवा संघ नेपालले ललितपुरमा आयोजना गरेको बधाई तथा शुभकामना कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा अध्यक्ष नेपालले सरकारलाई समर्थन गर्ने वा नगर्ने विषय छलफलकै क्रममा रहेको समेत बताउनुभयो। उहाँले अहिले राजनैतिक अवस्था प्रष्ट नभएकोले आफूहरूले निर्णय गर्न हतार नगरेको बताउनुभयो। अध्यक्ष नेपालले सरकारमा संलग्न दलहरूले सरकार बनाउँदा र नीति तथा कार्यक्रम बनाउँदा नसोधेको भन्दै असन्तुष्टि पनि व्यक्त गर्नुभयो। अहिलेको राष्ट्रिय राजनीतिमा पनि हाम्रो आवश्यकता उत्तिकै छ र अरूले हामीसँग पनि बसेर छलफल गरेर सहमति गरेर जाने कुराहरू पनि राखिरहेका छन्। त्यो कुरालाई पनि ध्यानमा राख्नु जरुरी छ। यस अर्थमा हामी कुनै पनि कुरालाई पोजिटिभ ढङ्गले हेर्न चाहन्छौँ र पोजिटिभ दिशामा लिएर जान चाहन्छौँ। किन हाम्रो उद्देश्य भनेको देशमा राजनीतिक स्थायित्व कायम होस्। कार्यक्रममा प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनमा निर्वाचित भएका सांसदहरूलाई प्रमाणपत्रसहित सम्मान गरिएको छ। बुलेटिनमा समाचारहरूको क्रम जारी छ। अहिलेलाई केही बेर विज्ञापनको पालो। बाँकी समाचारमा फेरि स्वागत छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तरलता व्यवस्थापनका क्रममा अनुत्पादक क्षेत्रमा भएको ऋण प्रवाहमा चासो राख्नु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल र नेपाल राष्ट्र बैंकका गवर्नर महाप्रसाद अधिकारीसँग देशको वर्तमान अर्थतन्त्रको अवस्था, बैंकिङ क्षेत्रमा देखिएका समस्याका बारेमा छलफलका क्रममा प्रधानमन्त्रीले चासो राख्नु भएको हो। सो अवसरमा अहिलेको अर्थतन्त्रको अवस्थालाई तत्काल सुधार गर्नुपर्ने विषयमा छलफल भएको थियो। छलफलमा प्रधानमन्त्रीले बैंकिङ क्षेत्रमा पछिल्लो समय देखिएका समस्या तथा चुनौतीहरूको विषयमा चासो राख्नुभयो। उहाँले ब्याज दर घटाउन तथा तरलताको समस्याका लागि आवश्यक भए मौद्रिक नीतिमा सुधारका साथै अन्य आवश्यक पहल कदमी गर्नुपर्नेमा जोड़ दिनुभयो। छलफलमा प्रधानमन्त्रीले देशको अर्थतन्त्रमा देखिएको चुनौतीका कारण जनतामा परेको असरलाई न्यूनीकरण गर्ने उपायहरूको खोजी गर्न, अनुत्पादक क्षेत्रमा ऋण प्रवाह रोक्न तथा अर्थतन्त्रको अवस्थाबारे जनतालाई सुसूचित र सचेत तुल्याउन आवश्यक रहेको बताउनु भएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। राहदानी विभागले सफ्टवेयरमा देखिएको समस्याका कारण सेवा प्रवाह गर्न नसक्ने बताएपछि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको सूचना तथा प्रविधि टोलीले विभागको त्रिपुरेश्वर स्थित कार्यालयको अनुगमन गरेको छ। टोलीले विभागका महानिर्देशक, प्रशासन र सफ्टवेयरको प्राविधिक सपोर्ट गर्ने टोलीसँग अहिले देखिएको समस्याका बारेमा विस्तृत छलफल गरेको प्रधानमन्त्रीका प्रेस संयोजक सूर्य किरण शर्माले जानकारी दिनुभयो। प्रधानमन्त्री कार्यालयको प्राविधिक टोलीले सम्झौता अनुसार सम्बन्धित कम्पनीले समस्या हल नगरेको र कम्पनीका कारण जनताले शास्ति भोग्नु परेको निष्कर्ष निकाल्दै तत्काल समस्या हल गर्न निर्देशन दिएको पनि उहाँले बताउनुभयो। विभागले हिजो एक सूचना जारी गर्दै सिस्टममा समस्या आउँदा आवेदनको अवस्था हेर्न र वितरण गर्ने कार्य अवरुद्ध भएको जनाएको थियो। सिस्टममा खराबी आएसँगै राहदानी सम्बन्धी सेवा प्रवाह रोकिएको छ। उपप्रधान भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठसँग नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले शिष्टाचार भेटवार्ता गर्नुभएको छ। आज मन्त्रीको कार्यकक्षमा पुगी नवनिर्वाचित मन्त्री श्रेष्ठलाई औपचारिक बधाई ज्ञापन गर्न राजदूत श्रीवास्तव मन्त्रालय पुग्नु भएको हो। भेटका क्रममा राजदूत श्रीवास्तवले भारत सरकार, भारतीय जनताको तर्फबाट बधाई दिनुहुँदै नेपाल सरकारलाई रेलवे लगायतको पूर्वाधारमा थप सहयोग गर्न इच्छुक रहेको बताउनुभयो। भारतीय सहयोगमा चालु विकास आयोजनालाई गति दिन आगामी दिनमा आवश्यक छलफल गर्दै जाने विषयमा छलफल भएको उपप्रधानमन्त्री श्रेष्ठका स्वकीय सचिव विजय गौतमले जानकारी दिनुभयो। यसैगरी भेटका क्रममा उपप्रधानमन्त्री श्रेष्ठले नेपाल सामाजिक न्याय सहितको समृद्धि हासिल गर्ने दिशामा रहेकोमा विकासको लक्ष्य हासिल गर्न भारत सरकारको सहयोग प्राप्त हुने विश्वास व्यक्त गर्नुभयो। गृह मन्त्रालयले अवैधानिक क्रसर उद्योग बन्द गराउन आज सबै जिल्ला प्रशासन कार्यालयलाई परिपत्र पठाएको छ। कानून विपरीत दर्ता नगरी तथा नवीकरण नभएका सञ्चालन अनुमति नलिई सञ्चालनमा रहेका ढुङ्गा, गिट्टी, रोडा तथा बालुवा उत्खनन प्रशोधन कार्यमा संलग्न क्रसर उद्योगलाई तत्काल बन्द गर्न गृहले निर्देशन दिएको हो। त्यस्तै विभिन्न आयोजना, विकास तथा निर्माणको क्रममा सोही आयोजनाका लागि आवश्यक परिणाममा ढुङ्गा, गिट्टी, रोडा तथा बालुवा उत्खननको अनुमति प्राप्त उद्योग निर्माण व्यवसायीले आयोजना
समाप्त भएपछि पनि त्यस्तो उत्खनन कार्य गरिरहेको भए त्यो समेत छानबिन गरी तत्काल बन्द गर्न गृहले परिपत्र गरेको छ। मंसिर 4 गते प्रतिनिधि सभा र प्रदेशसभा सदस्यको निर्वाचन सम्पन्न भएसँगै अब दोस्रो संघीय संसदको कार्यकाल यही पुस 25 गतेदेखि शुरू हुँदैछ। संसदको दोस्रो कार्यकाल शुरू हुने लाग्दा संघीय संसदमा दर्ता रहेका विधेयकहरू अब के होलान् भन्ने धेरैलाई चासो छ। गत मंसिर 4 गते सम्पन्न आम निर्वाचनको मिति घोषणा भएसँगै प्रतिनिधि सभाको पहिलो कार्यकाल सकिएको थियो। पहिलो कार्यकालमा 102 वटा कानून निर्माण भएका थिए, तर कार्यकाल सकिएपछि प्रतिनिधि सभामा उत्पत्ति भएर प्रक्रियामा रहेका र प्रतिनिधि सभामा विचाराधीन अन्य विधेयकहरू निष्क्रिय भएका छन्। राष्ट्रिय सभामा उत्पत्ति भएर राष्ट्रिय सभामा नै विचाराधीन रहेका 12 वटा विधेयकको प्रक्रिया पनि अधिवेशन शुरू भएपछि सोही अवस्थाबाट शुरू हुनेछ। पहिलोमा चाहिँ 102 वटा विधेयकहरू कानून बनेर भनौँ न एउटा कार्यान्वयनमा ल्याउने स्थिति बन्यो, तर त्योभन्दा बढी अब भनौँ न अरू विधेयकहरू जो चाहिँ प्रस्तावित भएका थिए करिब 53 वटा विधेयक चाहिँ निष्क्रिय भएर गए। त्यो भनेको ठूलो संख्यामा विधेयकहरू विभिन्न चरणमा छलफलको क्रममा थिए, तिनीहरू अब कार्यान्वयन आउन सक्ने स्थिति बनेन। प्रतिनिधि सभाको कार्यकाल सकिएसँगै 50 भन्दा बढी विधेयक निष्क्रिय भएका छन्। यस्तै राष्ट्रिय सभाबाट पारित भई प्रतिनिधि सभामा पेश भएका 9 वटा विधेयक पनि निष्क्रिय भएका छन्। निष्क्रिय भएका विधेयकहरूलाई सरकारले फेरि ल्याउन चाहेको खण्डमा नयाँ विधेयक के रूपमा ल्याउनु पर्ने कानूनी व्यवस्था रहेको छ। अब पहिलो प्रतिनिधि सभाको कार्यकालभित्र प्रवेश गरेका विधेयकहरू प्रतिनिधि सभामै विचाराधीन रहेको अवस्थामा चाहिँ सबै निष्क्रिय हुने हाम्रो कानुनी मान्यता रहेको हुनाले तिनीहरू अब पुनः सक्रिय हुने स्थिति बन्दैन। सरकारले पुनः त्यो विधेयकहरू लिएर आउनुपर्ने हुन्छ, फेरि जिरोबाट सुरु गर्नुपर्ने हुन्छ यदि आवश्यक ठान्यो भने। त्यसैगरी राष्ट्रिय सभामा प्रवेश गरेको तर राष्ट्रिय सभाबाट प्रतिनिधि सभामा आएको अवस्थाका विधेयकहरू पनि निष्क्रिय हुने स्थिति छ। त्यसरी हेर्दाखेरि 9 वटा विधेयक चाहिँ निष्क्रिय भएको हामी देख्छौँ। ती विधेयकहरू पनि पुनः ल्याउनु पर्ने स्थिति हुन्छ आवश्यकताको आधारमा। राष्ट्रिय सभाबाट उत्पत्ति भएका विधेयकहरू राष्ट्रिय सभाबाट नै अघि बढ्ने र प्रतिनिधि सभामा उत्पत्ति भएका विधेयकहरू प्रतिनिधि सभाबाट नै अघि बढ्ने प्रावधान रहेको छ। त्यसै कारण पनि नयाँ संसद शुरू हुने तयारीसँगै सभामुख र उपसभामुखको निर्वाचन, संसदको नयाँ नियमावली निर्माण लगायतका काम संसदले गर्नुपर्छ। व्यवस्थापकीय कार्य अघि नबढी कुनै पनि विधेयकले काम अघि बढिहाल्छ भन्ने अवस्था नरहेको संसद सचिवालयले जनाएको छ। सुदूरपश्चिम प्रदेशका प्रमुख देवराज जोशीले सरकार गठनका लागि आह्वान गर्नुभएको छ। प्रदेश प्रमुख जोशीले प्रदेश सभामा प्रतिनिधित्व गर्ने दलहरूलाई पुस 27 गते साँझ 5 बजे भित्र मुख्यमन्त्रीमा दावी पेश गर्न आह्वान गर्नुभएको हो। प्रदेश प्रमुखको कार्यालयका प्रवक्ता दीर्घराज भट्टले प्रदेश प्रमुख जोशीले संविधानको धारा 168 को उपधारा 2 बमोजिम सरकार गठनका लागि आह्वान गर्नुभएको जानकारी दिनुभयो। संविधानको धारा 168 को उपधारा 1 बमोजिम सरकार बनाउन कुनै पनि दलको बहुमत नपुग्ने भएकोले धारा 2 अनुसार 2 वा 2 भन्दा बढी दलको समर्थन प्राप्त प्रदेश सभा सदस्यलाई प्रदेश प्रमुखले मुख्यमन्त्रीमा नियुक्त गर्ने व्यवस्था छ। त्यसरी नियुक्त मुख्यमन्त्रीले 30 दिनभित्र प्रदेश सभामा विश्वासको मत प्राप्त गर्नुपर्ने हुन्छ। 53 सदस्यीय सुदूरपश्चिम प्रदेश सभामा सरकार गठनका लागि 27 जनाको समर्थन आवश्यक पर्दछ। सुदूरपश्चिम प्रदेशमा 19 सीट सहित नेपाली कांग्रेस सबैभन्दा ठूलो पार्टी बनेको छ। माओवादी केन्द्रको 11, नेकपा एमालेको 10, नागरिक उन्मुक्तिको 7, नेकपा एकीकृत समाजवादीको 4, राप्रपाको 1 र 1 जना स्वतन्त्र सांसद प्रदेशसभामा निर्वाचित हुनुभएको छ। बुलेटिनमा समाचारहरूको क्रम जारी नै छ। फेरि केही बेर विज्ञापनको पालो। बाँकी समाचारमा फेरि स्वागत छ। कोरोना भाइरस विरुद्धको अतिरिक्त मात्रा बुस्टर डोजका लागि सरकारले 1 महिनामा थप 15 लाख खोप ल्याउन लागेको छ। भ्याक्सिन र खोपका लागि ग्लोबल एलायन्स गाभीले 15 लाख मात्रा खोप दिने भएको स्वास्थ्य सेवा विभागको परिवार कल्याण महाशाखाले जनाएको छ। महाशाखाका खोप शाखा प्रमुख सागर दाहालले आगामी माघ 19 गते सो परिमाणको खोप आउने भएको जानकारी दिनुभयो। यही पुस 14 गते सरकारले बुस्टर डोज खोपका लागि औपचारिक रूपमा गाभीलाई पत्र लेखेको थियो। कोरोना भाइरसको
संक्रमण बढ़िरहेका बेला सरकारले बुस्टर डोज खोप ल्याउने तयारी गरेको हो। उहाँका अनुसार अमेरिकाबाट गाविले कोभ्याक्स सुविधा मार्फत नेपाललाई फाइजर खोप उपलब्ध गराउनेछ। सरकारले कोरोना भाइरसको संक्रमण बढ़दै गएपछि बुस्टर डोज नलगाएका सबैलाई खोप लगाउन आग्रह गरेको छ। छिमेकी मुलुकहरू भारत र चीनमा BF7 नामक प्रजातिको नयाँ भेरिएन्ट फैलन थालेपछि स्वास्थ्य मन्त्रालयले बुस्टर खोप लगाउन छुटेका सबैलाई खोप लगाउन आग्रह गरेको हो। कोरोनाको पछिल्लो भेरिएन्टको जोखिम बढ़िरहेका बेला ओखलढुंगामा भने जडान नै नभई जिल्ला अस्पताल रुम्जाटारमा थन्किएको PCR मेसिन अझै सञ्चालनमा आउन सकेको छैन। संक्रमितको स्वाब परीक्षण गर्न प्रदेश सरकारको सहयोगमा खरिद गरिएको मेसिन अहिले खिया लाग्ने अवस्थामा पुगेको छ। 25 लाख लागतमा खरिद गरिएको मेसिन सञ्चालन गर्न ल्याब सेटअप लगायत काममा 1 करोड़ बढ़ी बजेट चाहिने भएपछि समस्या भएको अस्पतालका प्रमुख डाक्टर जीव नारायण मण्डलले बताउनुभयो। मेसिन सञ्चालनका लागि बजेटको व्यवस्था गर्न अस्पतालले पटक पटक प्रदेश सरकारसँग माग गरे पनि सुनवाई नभएको उहाँको भनाइ छ। जिल्लामा PCR मेसिन स्थापना भए ओखलढुंगा सहित खोटाङ र सोलुखुम्बुका स्थानीय समेत लाभान्वित हुने अस्पतालको भनाइ छ। डडेलधुरा अस्पतालमा डडेलधुराको पोषण पुनः स्थापना गृहको सेवा प्रभावकारी बन्दै गएको छ। डडेलधुरा लगायत सुदूरपश्चिम प्रदेशका पहाड़ी जिल्लाहरूबाट पोषण गृहमा जाने र उपचार गराएर जानेहरूको संख्या करिब 400 पुगिसकेको परियोजनाको तथ्याङ्कमा उल्लेख छ। करिब 15 वर्ष मुनिका बालबालिकाहरूलाई लक्षित गरी पोसिला खानेकुरा, स्वास्थ्य चेक जाँच तथा सरसफाईमा विशेष ध्यान दिई पोषणको अवस्थामा ल्याउने गरिन्छ। हाल 6 जना बालबालिका उपचारमा रहेका र पुनः स्थापना गृहले निशुल्क सेवा प्रदान गरिरहेको छ। कोरोनाको नयाँ भेरिएन्टबाट संक्रमणको जोखिम बढ़दै गएपछि सप्तरीको बलान बिहुल गाउँपालिकाले भारतसँगको सीमा नाका बेल्हीमा कोरोना जाँचका लागि हेल्थ डेस्क स्थापना गरेको छ। भारतबाट नेपाल भित्रिनेहरूमा कोरोनाका सम्भावित लक्षण छन् कि छैनन् भनेर परीक्षण गर्न हेल्थ डेस्क सञ्चालनमा ल्याइएको हो। हाल सीमा नाकाबाट आउजाउ गर्नेहरूलाई मास्क लगाउन अनिवार्य गरिएको छ। बलान बिहुल गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख चण्डीलाल साफीका अनुसार तत्कालका लागि हेल्थ डेस्कमा मलहनिया स्वास्थ्य चौकीबाट 2 जना स्वास्थ्य कर्मीलाई खटाइएको छ। यात्रुहरूको चाप बढेमा थप जनशक्ति परिचालन गरिने उहाँले बताउनु भएको छ। तपाईँ यति बेला बेलुकी 8 बजेको एनटिभी समाचार हेर्दै हुनुहुन्छ। बुलेटिनमा अब प्रमुख समाचार फेरि एकपटक। सत्ता साझेदार दलहरूको बैठकमा सरकारको न्यूनतम साझा कार्यक्रमबारे छलफल। एमाले र एकीकृत समाजवादीका अध्यक्षसँग प्रधानमन्त्री दाहालको छुट्टा छुट्टै भेट। तत्कालीन गठबन्धन टुट्नुको यथार्थबारे कांग्रेसले गर्यो आधिकारिक धारणा। सार्वजनिक माओवादी दलका कारण आएको परिस्थितिमा सबल प्रतिपक्षीको भूमिका निर्वाह गर्ने स्पष्ट। अर्थतन्त्र सुधारका लागि प्रधानमन्त्रीद्वारा अर्थमन्त्री र गभर्नरसँग छलफल। राहदानी वितरण रोकिएपछि विभागमा प्रधानमन्त्री कार्यालयको अनुगमन। उपत्यकाको सार्वजनिक यातायातमा जताततै समस्या। बढ्दो शहरीकरण, घण्टौको जाम र अस्तव्यस्त सड़कले यात्रुहरूलाई शास्ति। नियामक निकायको अनुगमन नै छैन। झण्डै 1 शताब्दीपछि अमेरिकी संसद अनिश्चयको घेरामा। आफ्नै दलका सांसदको विरोधले रिपब्लिकन नेता कार्ती सभामुख बन्न पाएनन्। सभामुख बिना नै सदन स्थगित। र क्रिकेट लिगमा बिलेमतो भ्रामक र तथ्यहीन प्रचार भएको नेपाल क्रिकेट संघको खण्डन। लिगमा देखिएको विवाद र घटनाक्रमबारे छानबिन गर्न राखेपले बनायो समिति। अब बाँकी समाचार। काठमाडौँ उपत्यकाको सार्वजनिक यातायातमा धेरै समस्या छन्। बढ्दो शहरीकरण, घण्टौंको लामो जाम र अस्तव्यस्त सड़कले यात्रुहरू शास्ति खेप्न बाध्य छन्। सार्वजनिक यातायात सर्वसाधारणको लागि शास्तिको यात्रा जस्तै बन्ने गरेको छ। पैसा तिरेर गाड़ी चढ्नुपर्ने भए पनि दैनिक रूपमा शास्ति, दुर्व्यवहार र अपमान सहेर सार्वजनिक यातायातको सेवा उपभोग गर्नु परेको गुनासो यात्रुहरूको छ। त्यसो त यो समस्या आजको मात्र होइन, वर्षौंदेखिको हो। पछिल्लो समय काठमाडौँमा शहरीकरण बढ्दै जाँदा सड़क पूर्वाधार विस्तारले पनि गति लिन सकेको छैन, जसले गर्दा घण्टौं लामो जाम र अस्तव्यस्त सड़क व्यवस्थापनले झनै समस्या हुँदै गएको छ। नियामक निकाय यातायात व्यवस्था विभागले निगरानी नबढाउँदा तोकिएको भाडा दर लागू हुन सकेको छैन भने अर्कोतिर आरक्षण सीटको सदुपयोग नभएको पाइन्छ।
गाडी चढ्दा चाहिँ उनीहरूले रोक्छन् होइन, तर झर्दाखेरि चाहिँ हतार हतार गर्ने क्या लिनु भन्ने त्यस्तो टाइपको हुन्छ। अनि कहिले काहीँ कोचाको झुँदाखेरि मान्छेहरूले खिच्ने त्यस्तो हुन्छ। कुनैले 25 रुपियाँ लिने, कुनैले 30 रुपियाँ लिने त्यस्तो हुन्छ। अब हामी चाहिँ ड्रेसमा भएपछि चाहिँ कलर बिल हुन्छ चाहिँ, आउट ड्रेसमा हुँदाखेरि चाहिँ अब 20 रुपियाँ 25 रुपियाँ पुग्दैन भन्छ त्यस्तो। यातायात व्यवस्था विभागले जारी गरेको यातायात व्यवस्थापन कार्यविधि निर्देशिका अनुसार माइक्रो बसमा चालक सहित 14 जना मात्र यात्रु हुनुपर्छ। मिनी बसमा चालक सहित 15 देखि 25 जनासम्म हुनुपर्छ। तर निर्देशिका अनुसार सड़कमा गुडेको गाडी भेट्न भने मुस्किल नै पर्छ। यातायात व्यवस्था विभाग सहित विभिन्न कार्यालयले गर्ने अनुगमन पनि प्रभावकारी हुन सकेको छैन। पछिल्लो समय सीटको कार्यान्वयनको विषय, बढी भाडा लिनेलाई सजाय गर्ने विषय, त्यस्तै गरी अनधिकृत पार्किङ र स्टपका कुराहरू रोकिएर गएको छ, तर कम्प्लिटली हामीले कन्ट्रोल गर्न सकेका छैनौँ। लामो समयसम्म सड़कको भौतिक संरचना पुरानै अवस्थामा रहने र सवारी साधनको संख्या दिनानुदिन थपिँदै जानाले पनि काठमाडौँ उपत्यकामा सवारी व्यवस्थापनमा पनि समस्या देखिएको जानकारहरू बताउँछन्। उपत्यकाका सड़कमा दैनिक 15 लाख भन्दा बढी सवारी साधनको चाप छ। क्यामेरामा सुरेन्द्र आचार्यको साथमा दुर्गा खड्का, नेपाल टेलिभिजन। चितवनको खैरहनी र राप्ती नगरपालिकाको सीमामा पर्ने कयर खोलाबाट अवैध रूपमा दोहन गरिएका नदीजन्य सामग्री प्रहरीले जफ्त गरेको छ। रत्ननगर 14 गैरीबारी चाउचौ फ्याक्ट्री पछाडि रत्ननगर 4 को भोकाहाबाट बालुवा, ग्राभेल लगायतका नदीजन्य पदार्थ झण्डै 225 ट्र्याक्टर जफ्त गरेको हो। रत्ननगर नगरपालिका, जिल्ला प्रहरी कार्यालय, इलाका प्रहरी कार्यालय टाँडी लगायतको अनुगमन टोलीले नदीजन्य पदार्थ जफ्त गरी रत्ननगर नगरपालिकालाई बुझाइएको छ। नगरपालिकाका इन्जिनियर पंकज गिरीले नदी दोहन बढेको जनगुनासो आएपछि प्रहरीको सहयोगमा अनुगमन गरी नियन्त्रणमा लिएको जानकारी दिनुभयो। अनुमति बिना नदी दोहन गर्नेलाई छिट्टै कारवाहीको दायरामा ल्याइने पनि उहाँले बताउनुभयो। नदीजन्य पदार्थ कसले थुपारेको हो भन्ने कुराको खोजी भइरहेको जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख प्रहरी परीक्षक नवराज अधिकारीले बताउनुभयो। पुसको शीतलहर र जाडोमा पनि रौतहटका दलित एवं विपन्न परिवार फुसको घरमा बस्न बाध्य छन्। 4 वर्ष अघि प्रधानमन्त्री जनता आवास कार्यक्रम अन्तर्गत पक्की घर निर्माण कार्य शुरू भए पनि अहिलेसम्म काम नसकिँदा दलित एवं विपन्नहरू अहिले निराश बन्दै गएका छन्। फुसको घरबाट पक्की घरमा बस्ने आशा बोकेका रौतहटका दलित एवं विपन्नहरू अहिले निराश हुँदै गएका छन्। सरकारले प्रधानमन्त्री जनता आवास कार्यक्रम अन्तर्गत 3 वर्ष अघि रौतहटको 4वटै निर्वाचन क्षेत्रमा 1200 घर परिवार पहिचान गरी घर निर्माणको कार्य शुरू गरेको थियो। अहिले 4 वर्ष पुग्न लाग्दा बिना प्लास्टर र बिना छाना भित्र बस्न उनीहरू बाध्य भएका छन्। गत वर्ष शीतलहरमा राजदेवी नगरपालिका वडा नम्बर 1 डुम्बस्तीमा चिसोको कारण बिरामी एवं केही पारालाइसिस समेत भएका थिए। यस वर्ष पुनः केही दिनको शीतलहरबाट बिरामी हुने डरबाट उनीहरू त्रसित रहेका छन्। उनीहरूले तत्काल छानो नबनाए पनि त्रिपालको व्यवस्था समेत गरिदिन स्थानीय निकायलाई अनुरोध गरेका छन्। घर बनला ओने ठंडा में अथी हो गए, हमनी के बिहार मार देला, गरीब आदमी हमनी ढेला कौड़ी कहां से ले आवे लगाऊ। ओइना दिशा आधा बनल बा, आधा ओइना पानी चुइता दिन के रात के हो गेले घर बनला। आ उ बेर से अलैया कितना बेर गेलै अलैया, अब एगो फुवार अलैया, ओकरा ठंडा में सुते सुते बिहार मार देले। प्रदेश सरकारले मुख्यमन्त्री जनता आवास कार्यक्रम अन्तर्गत उनीहरूको नाममा उपभोक्ता समिति बनाए तापनि निर्माण सुरु अघि उनीहरूबाट चेक हस्ताक्षर गराई ठेकेदारले लिने गरेको समेत गुनासो उनीहरूको रहेको छ। हमरा बनलक समिति में सर हमरा से बिन पूछल पैसा निकाललक, एबे न करै छै, पूरा बजट निकाल लेले, हमनी के था न है। पैसा 2 बेर साइन करवा गेले, 2 बेर लेकर साइन। रु 3,50,000 मा 3 चरणमा घर निर्माण गर्ने भने तापनि 4 वर्ष हुन लाग्दा समेत निर्माण कार्य सम्पन्न भएको छैन। दलित एवं विपन्न परिवारको घर यथाशीघ्र निर्माण गर्न सम्बन्धित निकायको ध्यान जान जरुरी देखिन्छ। सेलेन कुमार गुप्ता, नेपाल टेलिभिजन, मध्य प्रदेश, रौतहट। धनकुटाको 24 गाउँपालिका 2 मुडेवास गाउँका 55 परिवारले लाल पूर्जा पाएका छन्। विक्रम सम्वत 2032 सालमा नाप जाँचका क्रममा जमिनको स्वामित्व गाउँ ब्लकको नाममा राखिएपछि लाल पूर्जा पाउनबाट वञ्चित उनीहरूलाई पूर्जा वितरण गरिएको हो।
पिता पुर्खाका पालादेखि भोग चलन गर्दै आएको जग्गाको लालपूर्जा 48 वर्षदेखि बल्ल हात परेको 24 गाउँपालिका 2 मुडेवासकी श्रीमाया मगरले बताउनुभयो। लालपूर्जा विहीन भएको पाइएपछि 2077 सालदेखि पुनः नाप नक्सा गरेर गाउँ ब्लकको नाममा सीमित जग्गा व्यक्तिगत रूपमा बनाइएको नापी कार्यालयका प्रमुख मिथिलेश यादवले बताउनुभयो। यसअघि साँगुरीगढी गाउँपालिकाको वडा नम्बर 5 को ओखरे र तङखामा गाउँ ब्लकको जग्गा 28 परिवारलाई गत 2079 साउन 5 गते वितरण गरिएको थियो। वर्षौंदेखि खानेपानी समस्या भोग्दै आएका झापा र इलामको सीमा क्षेत्र चुरे बस्तीका बासिन्दाको समस्या अझै हट्न सकेको छैन। सरकारको झण्डै 3 करोड़ रुपैयाँबाट 4 वर्षदेखि निर्माण थालिएको योजना अलपत्र बनेपछि सयौं घर परिवार खानेपानीको समस्यामा बस्न बाध्य छन्। पर इलामको सीमा क्षेत्र चुरे बस्तीका बासिन्दालाई लक्षित गरी 4 वर्ष अघि माओ खोलाबाट लिफ्ट सिस्टमको खानेपानी सञ्चालन गरियो। तर पानी सञ्चालन भएको केही महिनामै बाढीले बाँध बगाएपछि खानेपानी योजना अलपत्र बन्न पुगेको स्थानीय अगुवा अमृत राईले बताउनुभयो। त्यो अनुसारको यो काम भएको छैन। अहिलेसम्म अब पहाडको अब शिकार कटेरीको साथीभाइहरूलाई धेरै गाह्रो भइरहेको छ। योजना अलपत्र परेपछि अहिले चुरे क्षेत्रका बासिन्दामा खानेपानीको समस्या छ। पानी तान्न माओ खोलामा बनाएको ट्याङ्कीमा क्षति पुगेपछि अहिले मर्मतका लागि गाउँलेहरूले पैसा सङ्कलन गर्न थालेका छन्। पैसा अब हामीले उठाइसक्यौँ र उठाउनेले उठाएर पनि हामीले जिम्मा दिइसक्यो। पानी चाहिँ आएको छैन। आर्थिक वर्ष 2075-76 देखि सुरु गरिएको माओ खोला शिखर कटेरी लिफ्ट सिस्टम खानेपानी योजनामा प्रदेश तथा संघीय सरकारको 3 करोड़ धेरै बजेट खर्च भइसकेको छ। वर्षेनी मापदण्ड विपरीत खोला उत्खननले बनेका ट्याङ्की तथा सिँचाइका योजनाहरू अलपत्र हुन थालेको दुम्से खानेपानी तथा सरसफाई उपभोक्ता समितिका अध्यक्ष हिमदल भण्डारीले बताउनुभयो। अलिकति बाढी आउने बित्तिकै हाम्रो पानी जान्छ, किनभने अब यो गहिरो छ, हाम्रो खानेपानीको पाइप उच्चा छ हैन। अब कुलोको त्यस्तै छ, सिँचाइको पनि त्यस्तै छ। वर्षौंदेखि खानेपानीको अभावमा रहेका चुरे क्षेत्रका बासिन्दाहरू अझै पनि खानेपानी जोहो गर्न शास्ति भोग्दै आएका छन्। सरकारले थालेका अधुरा योजनाहरू लामो समयसम्म नबन्दा वर्षौंको खानेपानीको समस्या हट्न नसकेको स्थानीय बासिन्दाले गुनासो पोखेका छन्। डेकेश लामा, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1, झापा। स्याङ्जामा बाँदरले किसानहरूलाई निकै सताएको छ। बिहान उठेदेखि साँझसम्मै बाँदरबाट अन्न बाली, फलफूल तथा तरकारी कसरी जोगाउने भन्ने चिन्तामा रहेका किसानको दैनिकी नै गुलेली हान्दै बित्ने गरेको छ। काली गण्डकी 4 बिर्घाका शिशिर राणाको दैनिकी यसरी नै बित्ने गरेको छ। स्याङ्जाका अधिकांश ठाउँको बस्तीहरूमा बाँदरले आतंक मच्चाएपछि गुलेली बोकेर बाँदर धपाउनु पर्ने यो प्रतिनिधि दृश्य मात्र हो। शिशिर जस्तै सयौं युवाहरू अन्न बाली जोगाउन यसरी नै बाँदर धपाउने गर्दछन्। आफूले उत्पादन गरेको अन्न बाली, तरकारी, फलफूल जोगाउन हम्मे हम्मे छ यहाँका किसानलाई। यो बिहान उठ्ने बित्तिकै चिया खाएर अनि बाँदर कुर्ने आउनुपर्छ, पालै पालो गर्नुपर्छ। अब खेतमा के लगायो, बारीमा के लगायो, के खानै पाइन्न, तरकारीहरू पनि सबै बाँदरले अब सखाप पाइरहेको छ। जिल्लाको 11वटै स्थानीय तहमा यो समस्या आएसँगै पालिकाहरूले विभिन्न अभ्यास त गरे तर सफल भने हुन सकेनन्। वालिङ नगरपालिकाले बाँदर धपाउने बन्दुक वितरण गर्यो भने गलेङ नगरपालिकाले बाँदर छोप्ने अभियान सुरु गर्यो। ती अभियान प्रचारमै सीमित भए। कालीगण्डकी गाउँपालिकाले पनि अन्य पालिकाको सिको गर्यो तर किसान बाँदरको समस्याबाट मुक्त हुन सकेनन्। बाँदर समस्या चिन्ताको विषय बनेको कालीगण्डकी गाउँपालिकाका अध्यक्ष खिमबहादुर थापाको भनाइ छ। लोकल लेभलमा हुने, राष्ट्रिय लेभलमा हुने प्रयोगहरू हामी सबै प्रयोग गरिसक्यौँ। बाँदरको सन्दर्भमा हामी सबै प्रयोग गरेका छौँ तर हामी त्यो सफलता कहीँ पनि सफलता देखिया छैन। सबैभन्दा हामी चिन्ता पनि बढी गरेका छौँ। अधिकांश स्याङ्जाको पहाडी तथा उच्च भूभागमा बाँदर समस्याको कारण बसाई सराई पनि बढेको छ। स्थानीय सरकारले कृषिलाई प्राथमिकतामा राखे पनि बाँदरकै कारण कृषि कार्यक्रम प्रभावकारी बन्न सकेको छैन। बाँदर व्यवस्थापन गर्दा पशु अधिकारको कुरा उठ्ने, नगर्दा किसानले शास्ति भोग्नुपर्ने समस्याले वैकल्पिक खेती खोजिएको छ। सुशील सुवेदी, नेपाल टेलिभिजन, गण्डकी प्रदेश, स्याङ्जा। अब मुलुक बाहिरको प्रसंग। अमेरिकी संसदको झण्डै 1 शताब्दी लामो इतिहासमा पहिलो पटक संसद अनिश्चयको घेरामा पुगेको छ।
रिपब्लिकन दलका सांसदहरूले आफ्नै दलका सदस्यलाई सभामुखमा समर्थन नगर्दा करिब 100 वर्षमा पहिलो पटक अमेरिकी संसद सभामुख बिना नै स्थगित हुनु पर्यो। रिपब्लिकन पार्टीका नेता केभिन मैकार्थी संसदको सभामुखमा निर्वाचित हुन सकेनन्। मंगलबार रातिको बैठक सभामुख बिना नै स्थगित भएको थियो। पहिलो चरणको मतदानमा सभामुखको निर्वाचन हुन नसकेको सन् 1923 पछि पहिलो पटक हो। नोभेम्बरमा भएको निर्वाचनपछि प्रतिनिधि सभामा रिपब्लिकन पार्टीलाई सभामुख पद पाउन सहज मानिएको थियो। मैकार्थीलाई जित्नका लागि केही मत आवश्यक थियो, तर उनले आफ्नै पार्टीमा विरोधको सामना गर्नु पर्यो। उनलाई विजयी हुन 218 मत आवश्यक थियो। रिपब्लिकन पार्टीसँग 222 सीट भए पनि पार्टीका 19 चरम दक्षिणपन्थी नेताहरू उनीहरू विरुद्धमा उत्रिए। अमेरिकी संसदमा सभामुख पदका लागि लगातार 3 पटक चुनाव भए पनि क्यालिफोर्नियाका सांसद मैकार्थीले जित्न सकेनन्। अब बुधबार पनि मतदान हुनेछ र सभामुखको निर्णय नभएसम्म मतदान जारी रहनेछ। बुलेटिनमा समाचारहरूको क्रम जारी छ। अहिलेलाई छोटो विश्राम। अब आर्थिक समाचार। सिभिल सेभिङ एण्ड क्रेडिट सहकारी संस्थाका पीड़ित बचतकर्ताले तत्काल आफ्नो निक्षेप फिर्ता पाउनुपर्ने माग गरेका छन्। राजधानीमा सहकारीका पीड़ित बचतकर्ताहरूको भेलामा उनीहरूले 3 वर्षदेखि नपाएको निक्षेप फिर्ता पाउनुपर्ने माग गरेका हुन्। सो सहकारीमा रकम जम्मा गर्ने अधिकांश निक्षेपकर्ता 60 देखि 90 वर्षसम्मका ज्येष्ठ नागरिक छन्। सिभिल सहकारीले 2056 बचतकर्ताहरूको करिब 7.5 अर्ब रुपियाँ फिर्ता दिएको छैन। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले व्यवसायीहरूलाई मन्त्रालय नधाउन आग्रह गर्नुभएको छ। आज नेपाल चेम्बर्स अफ कमर्सका पदाधिकारीहरूसँगको भेटमा व्यवसायीलाई मन्त्रालयको ढोका धाउन नपर्ने गरी नीतिगत व्यवस्था गरिने गृहमन्त्री लामिछानेले बताउनुभयो। व्यवसायको काम व्यवसाय गर्ने भएकाले निर्धक्क भएर व्यवसायमा लाग्न पनि उहाँले आग्रह गर्नुभयो। चेम्बर्सले विद्युतीय अपराध नियन्त्रण गर्नुपर्ने, पर्यटन प्रवर्धनका लागि शान्ति सुरक्षा कायम गर्नुपर्ने, सामान आयात गर्दा हुने प्रहरी हस्तक्षेप रोक्नुपर्ने लगायतका माग राखेका थिए। 27 गते यो 12 यति बजे आउनु होला भनेर तपाईलाई दिएर गइसकेपछि फिनिश्ड तपाईँ त्यतिखेर आउने, तर प्रणाली बनाउन समय लाग्छ। त्यसमा अलिकति मात्र धैर्य गर्नु होला। तपाईहरु धाउने दौड्ने भन्ने काम तपाईहरुको होइन। एउटा विन्डोमा एक पटक जाने, आफ्नो निवेदन दिने, कहिले आउने हो भन्ने कुरा तपाईलाई त्यहाँ लेखेर दिइन्छ। तपाईँ फलानु यति गते यति बजे आउनु होला भनेर तपाईलाई टाइम कार्ड दिइसकेपछि तपाईँ त्यतिखेर त्यहाँ जाने हो। त्यो भनेको टाइममा भएन भने त्यसको रेस्पोन्सिबिलिटी सरकारले लिने हो। हाम्रो जिम्मेवारी हो। त्यो सरकारले गलत गर्यो, यहाँ हाम्रो पोलिसीले काम गरेन, तपाईँको प्रब्लम। प्रसंग आर्थिक समाचारकै छ। नेपाल राष्ट्र बैंकले चालू पुँजी कर्जा सम्बन्धी मार्गदर्शन संशोधन गरेको छ। राष्ट्र बैंकले आज भर्चुअल पत्रकार सम्मेलन गर्दै सीमाभन्दा बढी कर्जा लिएका व्यवसायीहरूले 2082 असारसम्म कर्जा भुक्तानी गर्न सक्ने जनाएको छ। यस्तो कर्जालाई आवधिक कर्जामा राख्दै 5 वटा किस्तामा कर्जा भुक्तानी गर्न सक्ने गरिएको राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंकले चालू पुँजी कर्जा सम्बन्धी व्यवस्था कार्तिक 1 गतेदेखि लागू गरेको थियो। राष्ट्र बैंकले चालू पुँजी कर्जा सम्बन्धी व्यवस्था लागू गरेपछि व्यवसायीहरूले लगातार विरोध गर्दै आएका छन्। उनीहरूले पुराना ऋणीलाई आर्थिक वर्ष 2081-82 देखि मात्रै चालू पुँजी कर्जा मार्गदर्शन लागू गर्न माग गरेका थिए। डोटीको बडी केदार गाउँपालिकाका सुन्तला, अदुवा र बेसार खेतीको पकेट क्षेत्र मानिन्छन्। पछिल्लो समय त्यस ठाउँका किसानलाई अलैँची मोह बढ्दै गएको छ। केही वर्ष अघि परीक्षणका रूपमा गरिएको अलैँची खेती हाल व्यावसायिक रूपमा फस्टाउँदै गएको छ। अलैँची खेतीका लागि त्यहाँको हावापानी, जमिन र भूबनोटले साथ दिएका कारण व्यावसायिक रूपमा नै खेती गर्न सुरु गरिएको कृषकहरूले बताएका छन्। सुन्तला, अदुवा र बेसार खेतीले बजार राम्रो नपाउने र धेरै उत्पादन भण्डारण गर्न पनि नसकिने भएपछि अलैँची खेतीलाई प्राथमिकता दिएको बडी केदार गाउँपालिका 4 का किसान धनबहादुर मौनीले बताउनु भएको छ। छतर बजारको अभाव र सोचे जति अलैँचीको मूल्य आफूहरूले नपाएको र बजारसम्म लैजाने व्यवस्थापन गरिदिन किसानहरूले स्थानीय सरकारसँग माग पनि गरेका छन्। बडी केदार गाउँपालिका, जोरायल गाउँपालिकासँगै जिल्लाको पूर्वी चौकी गाउँपालिकामा पनि अलैँची खेतीको राम्रो सम्भावना रहेको कृषि ज्ञान केन्द्र डोटीका प्रमुख नरेन्द्र पनेरूले बताउनुभयो। कृषि ज्ञान केन्द्रको सहयोगमा हाल 3 हेक्टर क्षेत्रफलमा अलैँची खेती सुरु गरिएको ज्ञान केन्द्र
प्रमुख पनेरूले जानकारी दिनुभएको छ। उहाँले खेती गरिएको सो क्षेत्रमा 1 मेट्रिक टन उत्पादन र 3 मेट्रिक टन उत्पादकत्व रहेको जानकारी दिनुभएको छ। अब खेलकुद समाचार। जारी नेपाल सुपर लीग क्रिकेटमा म्याच फिक्सिङको आरोप लागेपछि नेपाल क्रिकेट संज्ञानले म्याच फिक्सिङ र स्पट फिक्सिङको दावीको खण्डन गर्दै त्यस्ता गतिविधि भएका जानकारी भएमा प्रमाणसहित उजुरी दिन भनेको छ। आज एक विज्ञप्ति जारी गर्दै राष्ट्रिय क्रिकेटको नियामक क्यानले फिक्सिङ भएको बारे जानकारी भएमा क्यानको केन्द्रीय कार्यालय वा नेपाल टी20 लीगको एन्टी करप्सन युनिटमा उजुरी गर्न अनुरोध गरेको हो। क्यानले राष्ट्रिय छवि बिग्रने गरी यस्ता दुष्प्रचार नगर्न पनि सचेत बनाएको छ। प्रतियोगितामा म्याच फिक्सिङ र स्पट फिक्सिङ भएको भन्ने सम्बन्धमा गम्भीर ध्यानाकर्षण भएको भन्दै क्यानले त्यस्तो भएमा सप्रमाण उजुरी दिन भनेको हो। नेपाल क्रिकेट संघको संयोजन र भारतीय कम्पनी 73 स्पोर्ट्सको आयोजनामा पौष 9 गतेदेखि काठमाडौँमा भइरहेको नेपाल टी20 क्रिकेट लीगमा आबद्ध खेलाड़ी र समीक्षकहरूले खेल मिलेमतो भएको सार्वजनिक अभिव्यक्ति दिएपछि सीआईबीले अनुसन्धान शुरू गरिसकेको छ। गृह मन्त्रालयले समेत मिलेमतोको छानबिन गर्न निर्देशन दिएको छ। यसैबीच राष्ट्रिय खेलकुद परिषद राखेपले लीगमा देखिएको विवाद र घटनाक्रमबारे छानबिन गर्न परिषदका सदस्य एकेन्द्र कुवरको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको छ। लीग सञ्चालन र त्यसमा खेलिरहेका विदेशी खेलाड़ीहरूको श्रम स्वीकृतिको विषय पनि उठिरहेकाले 15 दिनभित्र सत्य तथ्य पत्ता लगाउन समिति गठन गरिएको राखेपले जनाएको छ। प्रसंग खेलकुदकै छ। काठमाडौँमा भइरहेको नेपाल टी20 क्रिकेट लीग प्रतियोगितामा लुम्बिनी अल स्टार्स र विराटनगर सुपर किङ्स विजयी भएका छन्। पहिलो खेलमा लुम्बिनीले काठमाडौँ नाइट्सलाई 102 रनले पराजित गर्यो। 17 ओभर मात्र खेलाइएको खेलमा पहिले ब्याटिङ गर्दै लुम्बिनीले 6 विकेटको क्षतिमा 183 रन बनाएको थियो। 184 रनको लक्ष्य पाएको काठमाडौँले सबै विकेट गुमाउँदै 81 रन मात्रै बनाउन सक्यो। यो जितसँगै लुम्बिनीले खेलेका 9 वटा खेलमध्ये 8 मा विजय हासिल गर्दै 16 अङ्कसहित अङ्क तालिकाको सबैभन्दा माथि रहँदै प्ले अफको सम्भावना बलियो बनाएको छ। यसैगरी आजै भएको अर्को खेलमा विराटनगरले फार वेस्टलाई 6 विकेटले पराजित गर्यो। फार वेस्टले दिएको 157 रनको लक्ष्य विराटनगरले 19.3 ओभरमा 4बाट दोस्रो स्थानमा छ। 7 खेलमा 1 जित मात्रै हात पारेको फार वेस्टको प्ले अफ सम्भावना कमजोर बनेको छ। अब फुटबलको प्रसंग छ। साबिक विजेता विभागीय टोली एपीएफ क्लबलाई पराजित गर्दै संकटा क्लब आहा रारा गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। पोखरामा भइरहेको फुटबलको पहिलो सेमिफाइनल खेलमा आज सशस्त्र प्रहरी बल नेपालको एपीएफ क्लबलाई 4-1 गोलको विशाल अन्तरले पराजित गर्दै संकटाले फाइनलको यात्रा तय गरेको हो। संकटालाई उपाधि नजिक पुर्याउने क्रममा स्टेफन बिनोङ र मेसुके ओलामाउले समान 2-2 गोल गरे। एपीएफका लागि हरि कार्कीले सान्त्वना गोल फर्काए। अब संकटाले उपाधिका लागि चर्च बोइज युनाइटेड र अमेरिकी बुटनिज युथ क्लब बीचको दोस्रो सेमिफाइनल खेलको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। दोस्रो सेमिफाइनल खेल भोलि हुने कार्यक्रम छ। प्रतियोगिताको फाइनल खेल भने अब मौसम सम्बन्धी जानकारी। प्रदेशको पहाड़ी भूभागमा आज राति आंशिक बदली तथा बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने तथा प्रदेश एकको हिमाली भूभागका 1-2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 4 र 6 तथा भोलि दिउँसो अधिकतम तापक्रम 15 र 17 डिग्री सेल्सियस बीच रहने अनुमान पनि गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। सत्ता साझेदार दलहरूको बैठकमा सरकारको न्यूनतम साझा कार्यक्रमबारे छलफल। एमाले र एकीकृत समाजवादीका अध्यक्षसँग प्रधानमन्त्री दाहालको छुट्टै भेट। तत्कालीन गठबन्धन टुट्नेको यथार्थबारे कांग्रेसले गर्यो आधिकारिक धारणा सार्वजनिक।
माओवादीका कारण आएको परिस्थितिमा सबल प्रतिपक्षीको भूमिका निर्वाह गर्ने स्पष्ट। अर्थतन्त्र सुधारका लागि प्रधानमन्त्रीद्वारा अर्थमन्त्री र गभर्नरसँग छलफल। राहदानी वितरण रोकिएपछि विभागमा प्रधानमन्त्री कार्यालयको अनुगमन। सड़कले यात्रुलाई शास्ति, नियामक निकायको अनुगमन नै छैन। झण्डै 1 शताब्दीपछि अमेरिकी संसद अनिश्चयको घेरामा। आफ्नै दलका सांसदको विरोधले रिपब्लिकन नेता म्याकार्थी सभामुख बन्न पाएनन्। सभामुख बिना नै सदन स्थगित। र क्रिकेट लीगमा मिलेमतो, भ्रामक र तथ्यहीन प्रचार भएको नेपाल क्रिकेट संघको खण्डन। लीगमा देखिएको विवाद र घटनाक्रमबारे छानबिन गर्न राखेपले बनाए समिति। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।